पानी पो आउन आटो त हो पानी आउन आटो हेर हेर यो बाहिर कहीँ काममा जानलाई अब मरि जान्छन् के रे ऊ घरमा अनि घरै आइमैले जस्तो कुचो लायो ऊ भाँडा धोयो दैलो पोतो त्यही गरेर बसे पुगो अहिले बाहिर जाम दुई पैसा कमाएर ल्याम यसो स्वास्नीलाई दुई पैसा दिम राम्रो लाम्न दिम खाना दिम यसो केही फेसिलिटीमा राखम अह के कुराको सोचाइ छैन ए बडारमा पाए भ त्यही सुतेर मर्ने रहेछ कि के रहेछ कुन चास्ने रहेछ कि त्यही भात पस्केर के रहेछ अनि यत्रो मैला भएको छ तिमीले हेर्दिनौ अनि मैले गर्नु परेन त अब हेर्नलाई त काममा गएर अलि टन्न पैसा कमाएर ल्याएर दिए पो हेर्न नि मन लाग्छ उही जतिखेर सुकै त्यही धसेको धसै छ अनि के हेर्ने हो र यत्रो फोहोर मैला छ यसो तिमीले चाहिँ घर सफा सुघर गर्ने यसो गर्दिनौ अनि गर्नु पर्छ काममा मुन्टिए त मैले गर्थेँ के अरे नि बिहान 4 बजेबाट उठेर एक कुचै लिएर यता उता हल्लिएर बस्ने अनि मैले के गर्ने हो त नि गर्दिनँ म घर बाहिर कस्तो घर छोडेर हिँड्नै नसक्ने कस्तो यो के हो यस्तो म सक्दिनँ बाहिर काम गर्नु बिना कामको मान्छे ए स्वास्नीकै अरे परि भुलेर बस्न पाए खुसी हुने जैटिङले रिस पो उठ्छ मलाई त भागै त्यहाँ पस्केर खाने हो अलिक सफा पार्नु पर्यो नि त के सफा पार्ने पानी ओहिरिने आँटो पैसा कमाएर ल्याउ यहाँ ढल हान्नुहुन्छ के अरे नि बाहिर गएर दुई पैसा कमाएर लिएर आउन सक्ने होइन अर्काका स्वास्नी वहाँ कस्ता कस्ता लुगा लगाएर कति राम्रा भएर हिँड्छन् आफूलाई भने एक घर लुगा फेर्नलाई नि 50 चोटि सोच्नु पर्छ न लुगा लाउनेको तमिज छ न ढङ्ग छ कस्तो ऊ त आइमै भएर जन्मिनु पऱ्यो कहाँबाट छोरा मान्छे भएर जन्मेछ यो मान्छे म त अचम्म पो पर्छु त कति मेरो दिमाग तताएको हो जाने कुरोहरू काममा म नजाने काम गर्दिनँ म त घरमै काम गर्छु घरमा के काहीँ कहाँ काम गर्ने हो क्या भनेको घरमा काम गरेर पैसै आउन्न ए कुखुरा सुखुरा यसो ल्याएर पाल्छु एक दुईवटा कुखुरा त्यो कुखुरा हुर्किँदासम्म मरिसक्छन् त्यो कुखुरालाई खुवान्न त्यो बेचेर आउने भन्दा डबल पैसा त्यसलाई खुवाएर सिद्धिन्छ अनि कहिले चाहिँ पैसा हुन्छ के मलाई टन्न पैसा चाहियो क्या यस्ता अड्कलेका पैसामा म त चल्न सक्दिनँ जिएमी काम गर्न सक्दै अस्ति पनि चिप्लेर लडेर झन् मरे उता थरथर विदेश जाने त्यसो भए पासपोर्ट बनाउने जान्न म विदेश विदेश किन नजाने दुनियाँ गएर विदेश गएर कमाएर कत्रा कत्रा घर बनाइसके मलाई चाहिँ यही घरमा जुनी काट्न पर्ने म त कोही भन्न पनि शर्म लाग्छ हो यस्तो म त कस्तो दिनमा चाहिँ परेछु साडी लाएर हिँड यी लौ चुरा यी बाला लौ लौ चुरा लाऊ लौ यी चुरा लाएर बस लौ अनि म गरम नजाऊ भित्र गएर साडी लाऊ जाऊ जाऊ जहिले पनि सकेको त मैले गरिरहेको छु किन तिसाएर मलाई चाहिँ अनि देखिसक्नु हो अनि यताउता यतै उति मैले गरिरहेको छु कामहरू जसले जे बोलाए पनि वल्लो घर पल्लो घर मल बोक्न बोलाउँछ कहिले मकै गर्न बोलाउँछन् कहिले मकै भाँच्न बोलाउँछन् गरिदिएकै छु त त्यही दुनियाँको गोठाल लाएर हुन्छ कति हेप्छन् यहाँ वरिपरि काम गर्दा परदेश गएर टोइलेटै सोधेर बसे पनि परदेश गएर कमाहा भन्ने हुन्छ म चाहिँ के बाहिरै नगइ नहुने अनि नगइ नहुने अह मलाई त खुरुक्क जे हालमा भयो नि परदेश त अरू मलाई थाहा छैन विदेश आऊ 10-20 वर्ष उतै बस न आऊ यता घर आउन पर्दैन म त जान्न घर विदेशतिर त बरु आफ्नै घरमा बसेर यो कुटो बाउसो गरेर आफ्नै खेती यसो अलिअलि भए पनि गरेर खान्छु यतै उति बनिबुत गर्छु म जान्न म सक्दिनँ कस्तो बुद्धि भएको मान्छे होइन यो म त अचम्मै पर्छु के म त घरमै गर्छु काम मेरो धेरै प्रेसर हाई नगर है मेरो रगत तातेर आया कतिसम्म बोल्न सकेको हो रगत तातोस् कि जसरी तातोस् यो यो झार ल्याएर यो खाने होला कसैले नखाएको कसैले जाने हो दुई पैसा कहीँ गएर कमाएर लिएर आउँछ नि ए झार जङ्गल जहाँ जहाँ जे जे पाइयो किरा फटेङ्ग्रा जे जे पाइयो ल्याए ए यो साग हो खान्छन् यो भने त्यो भने औषधि हो खान्छन् यो भने यो झार कसैले नखाएको उसलाई थाहा यो औषधि हो अरे खानी हो अरे यो खाने चिज विदेशतिर भने यो सुपर मार्केटतिर बेच्न राखेको हुन्छ तिमीलाई के थाहा विदेश जाऊ अनि थाहा हुन्छ सबैले खाने मैले खाना भनेर ल्याएको सबै छरछार पारे मेरो जिउ भयो यो झार कोहीले खान्न गाईले पनि खान्न क्या आजभोलि त मान्छेले त्यसै फाँडेर फालेका हुन्छन् उसले चाहिँ खालि साग हो यो पनि हरियो देखो भने साग हो मलाई त देखिसकेन के चाहिँ गर्नुपर्ने हो मैले सकेको त गरिरहेको छु त वरपर यताउता दायाँ बायाँ सबैतिर गरिरहेको छ जे बोलाउँछ उयो गरेकै त्यस्तो काम गरेर मेरो चित्त नि बुझ्दैन इज्जत पनि हुन्न गाउँघरमा पैसा कमाउने विदेश जाने टन्न पैसा कमाएर लिएर आउने हेर भनेको माना बेलैमा होइन भने घरभर बिग्रेर है तिम्रो बुद्धि पुऱ्याऊ म त जान्न म यतै काम गर्छु म यतै काम गरेर गर्छु त्यसो भए जहाँसुकै काम गर मलाई महिनाको 50,000 ल्याएर ल्याऊ मेरो आँखा अगाडि नदेखियो मेरो आँखाबाट अन्तै गएर कहाँ गएर गर्ने गर मलाई महिनामा 50,000 ढ्याक्क ढ्याक्क चाहियो ल मैले कहाँबाट ल्याएर दिउँ अब कहाँ आएर ल्याऊ न
जान्छु भनेको हैन मल बोक्ना मकै भातमा मकै खन्न जान्छु भनेको हैन जाऊ न महिनाको 50,000 चाहिँ त्यो काम गरे अब के थाहा हुन्न भने विदेश छ भनेछु त विदेश जान पनि त अब मिल्दैन नि मिल्छ म मिलाइदिन्छु 50-55 वर्षको मान्छे अब म मिलाइदिन्छु मिल्दैन मैले अहिले पनि त अस्ति त्यहाँ केटाहरूले तल फलाइचा बसिरहेका थिए सोधेको हुँदैन अरे 50-55 वर्षको मान्छे मेरो मामाले मिलाइदिन्छु भन्नुभयो के तपाईँको केटाहरूको कुराले हुन्न जाउ न त मेरो मामाले मिलाइदिनुहुन्छ 40 कतिपछि हुँदैन भनेर भने अनि कसरी गर्नु त अनि यहीँ गरेर खाँदा भइगयो नि त यहीँ खाना पुगेकै छ भइगयो नि त खाना पुगेर मात्रै हुन्छ अरू केही हुन्न मान्छेको इच्छा चाहन झपक्क सुन लाएर हिँड्छन् दुनियाँ मलाई लाउन मन लाग्दैन हेर म मलाई बेसी कुरा गर्न नि मन लाग्दैन मलाई जहाँसुकै जाऊ मलाई तिम्रो अनुहार नदेखाऊ तिम्रो अनुहार मैले देख्न भेट्न नपरोस् 10-20 वर्षपछि तिमी फर्केर आयो भने मलाई केही गुनासो हुन्न तर मलाई महिनाको 50,000 रुपियाँ चाहियो उतिखेर चाहिँ अब बाबुआमा त तिम्रै बाबुआमाले पनि दिनुभयो बुढो मान्छे भएर के भयो त अलि भए पनि सम्पत्ति छ जहाँ राम्रो गर्छन् माया गर्छन् बुढो मान्छेले दया गर्छन् माया गर्छन् भनेर भनेर अनि आयो अहिले अब त्यस्तो भनेर हुन्छ त म बुढो कहाँ जानु त जहाँ गयो भने जाऊ मलाई महिनाको 50,000 ल्याऊ तिमी चाहे भिर जाऊ चाहे कमाउन जाऊ चाहे परदेश जाऊ जहाँसुकै जाऊ मलाई मतलब छैन तर मलाई महिनाको 50,000 देऊ कति निष्ठुरी मन भकिरहेको छ अलिकति माया लाग्दैन जस्तै होइन त मैले तिम्रो आँगन पोलेर ल्याएको हो जे सुकै गरेर ल्याऊ जब कमाउन नसक्ने पोइको के माया गर्ने हो र अलि टन्न कमाएर ल्याएर सम्पत्ति दिएर झरिझट्ट गर्गना लुवा फेरेर टन्न राम्रो भएर लाएर हिँड्न पाए पो माया नि हुन्छ अब न चाटेर पुग्दैन तिमीलाई चाटेर मेरो पेट भरिन्न मेरो हर ढाकिन्न के को माया हो जहिले र कुटुर मारे गर्छौ गर्छु म त यस्तै हो भने म छोडेर जान्छु हरिगोठालाई भन्नु चार भाग गर्छौ त्यति साह्रो नहे पन मान्छे नै हो मान्छे हो मान्छे हो भएको भए त यत्रो भन्दा त लाग्थ्यो होला नि पशु भएर नलाएको नि मान्छे भयो त यत्र भन्दा त लगाइहाल्छौ नि जान सक्दिनँ म जेमी काम पनि गर्दिनँ पशुलाई नलागेको यताउति छरछिमेकमा यसो उसो बनिबुत भरू गर्छु गर्छु जे जे भन्छ गर्छु म भने नलाग्ने कस्तो होला मेरो त टाउकै दुखेर फुट्ने जस्तो भइगयो यस्तो मेरो दिमाग खराब हुन्छ कुरै नगरम के अधेलो यस्तो यो केही न कामको यो बुढो पैसा आएर भप्लक्क खाम्ला भनेर आएको यी चौटा खान गएको बुढी झोलमा डुबेर मरि भने जस्तो भइगयो हिँड्दा पनि थरथर त काम छुट्छ घुरेर सुतेर मर्ने हो अनि काम नकामेर के गर्छ त अनि अब जिम जाने यतात्र पाखुरा हुने त्यस्तो कहाँ हुन्छ र सधैँभरि मान्छेको शरीर हो बुढोपाको भएपछि म त्यसरी जान सक्दिनँ पनि जिम गरेर तिर्ने पैसा तिर्ने औकात पनि त छैन मेरो हो त्यही औकात छैन र त औकात बनाऊ पैसा कमाऊ भन्छु त नि मैले बुझ्दैनौ नसके मर्ने अब के गर्ने त अरू मर्न भएन भनेर भएन अब बुढो भए केही गर्न सक्दिन कमाउन सक्दिन के हुनु टाउको नराधी त यो घरमा बस्न सक्नु पर्यो नि ढाँडो भिडाइदेऊ टाउको यहाँ फुटाएर कता मार्ने हो भने जस्तो गर्छ सन्चो भएर कहाँ बस्न दिन्छ यो त जहिल्यै जरक जरक हुन्छ भाइ म आमा आएको यसो बस्नु सक्नु छैन बस्नु न अब यत्रो ठाउँ देख्नु भएकै छ के भएको छ मजाले स्वादले बसौँला भनेर यी बुढो पैसा भिराएर दिइहाल्नु भयो तेरो त जहिले तेरो ब्लड उम्लिन्छ है जहिले मेरो त उम्लिएर कहाँ गएर पोखिने हो भने जस्तो भयो कुरा सुनेर बसेको सासु आउने यसो पानी सोध पानी ल्याइदेऊ गर चिया बनाऊ कि भन्नु पर्छ तिमीलाई सबै कुरा कति साह्रो हेप्छेस क्या त ज्वाइँलाई कति साह्रो हेप्छेस त के हेप्छु भनेको त हो नि पानी देऊ आमालाई भनेर यस्तो घाँस खुवाएर तिम्रो घर गाईले नखाने घाँस यसले साग खाने हो रे छोरी यो त नखाने जिनिस त होइन त अनि खाने जिनिस नै हो त यो साग राम्रो हुन्छ के खानुलाई कहिले खानौ त हमाइ त हुँदा त हामीलाई त म खान्दैन तिमीहरू खाँदैन भने के ल्याउनु त अनि खाना त हुन्छ यो मरिँदैन मरिँदैन कहिले ल्याउन चाहिँ हुँदैन पानी जहिले त जहिले कति तैँले करकर गरेको है करकर गरेको अब कमाउन कहीँ जान्नु अब घरै बसेर आइमाईको पछि रिङ्ने मान्छेलाई काम त लाउनु पर्यो त अनि कहाँ चाहिँ जानु त कमाउनु अब विदेश जाने कहाँ जाने के विदेश जाने खाना लाउनु तलाई दिएकै छ क्यारे ए पेट भरेर मात्रै हुन्छ अनि के चाहिँ चाहियो त घर बारी छँदैछ के चाहियो
यति अत्याचार पनि नगर न छोरी न भक्याएर तिमीहरूले मलाई झिझो लाग्ने कुरा नगर म त रिस उठ्छ कहाँ हरा एउटा यति बोतलमा पानी छ कि ल्याइदिने आमा यहाँ घाँटी सुको होला नि पानी घिचेर बात लिनु मसँग अब छोरी कम ज्वाइँको माया लागेछ आयो यसले चाहिँ आमा जस्तो पनि गर्दिन हौ आमादेखिको छाउला झैँ गर्छ कस्तो खालको बानी बेहोरा भएको धन्न तर पनि अरू चाहिँ जस्तै उमेरदारी लगाएर उहिले लहर्थे होला लहर्थे उफ पानी ल्याएर पनि राखेको रहेन रहेछ तैँले पनि हेर्नु पर्दैन त मान्छे आफै अनि बल्ल यहाँ पानी नपाएर मान्छे फाटी भएर ढलेर यहाँ मरिसक्छ अनि दुकुरेर धारा जाने पानी लिन एउटा बोतल लिएर गयो फेरि कस्तो बुद्धि ए आमा तिमीले नि हेर न त्यसको कस्तो छ बुद्धि जानु जाने एउटा गाउरी लिएर चाहिँ पानी ल्याएर म यत्रो त बोतल लिएर ग केटाहरूले बोक्ने जस्तो गरेर कति कराउँछ यस्तो कति सबै थोक जहिले नै गरेकै हुन्छ है बारीदेखिको लिएर आँगन बढाउनुदेखिको लिएर खाना पकाउनु सबै तँलाई नै गरेर टक्राइराखेको छ तैँले पनि एक बोतल पानी ल्याउनु हुँदैन थियो ल्याउनु न म त घर छोडेर ग भने पो मैले काम गर्थेँ ऊ घर छोडेर कहीँ नजाने म यहाँ के त्यही सिधा बुढो पारा टिकेको थिएस छोरी त नभए उहिले त बाटो लाग्नु सक्नु बाटो लाग्नु सक्ने आ एउटा बोतल लिठी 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 पारेर एउटा बोतल कुद्दै गएर पानी लिएर आयो लिएर आएको छन् ऊ यति बोतल बोकेर जानु परेबाट दिनु हरेक भन्छ मान्छे आउँछन् अनि धारा सिधै गयो बोतलमा पानी ल्यायो धारा पानी सुकेर छ धारा पानी नै छैन पानी आउँदा कुरो है भनेर राखे भयो मान्छेलाई छोरी अलिक साइलेन्ट हो न मान्छेलाई देख्दा के भन्दा कति साह्रो पहिला डके कि तैँले म त बौलाउने जस्तो कहाँ गर झुन्डिम कि हामफालम हरे जस्तो भन्छु म त नकमाउन जा भनेर जान्छ मान्छे कति स्ट्यान्डर्ड भएर हिँड्छन् ए छोरा मान्छेले आफ्नो बुढीहरूलाई कति फेसिलिटी दिएर स्ट्यान्डर्डै भएर हिँडेको थिएँ अनि यस्तो स्ट्यान्डर्ड भन्छ नि अनि घरमा बस्दा चाहिँ कस्तो चलाउँछ छोरा लुगा लाएर बस्छस् त लाउँथे नि भयो देखुन् राम्रो लुगा भयो किन घर यतिको सिधा लोग्ने पारेर टिकेर बसेको थिएस सिधा पानी सुधा त बसेको ठाउँमा लिएर टक्राउँछ चिया सुधा टक्राउनु पर्यो नि कमाउन नगर्छ त कि जम्मा गएर कमाएर तन्न पैसा ल्याएर दिए त्यो चाहिँ अब आइकिन्छ त चाहिँ भागी मान्द थिएस नानी अर्काको छोरो भएर धेरै उ गर्नुभयो दुईपट्टि विचार गर्नुपर्छ तैँले धेरै हेर्छस् के हस्पिटलतिर पाउन जाँदाखेरि चाहिँ उता तिम्रो आफ्नो कोको मरेर अर्काको उठाएर ल्याएको हो क्या हो मलाई त छोरी त मैले जन्माकी होस् नि त ज्वाइँ पनि त बिचरा छोरी दिएर ज्वाइँ साटेको हो कि होइन छोरोसम्म सम्झिनु पर्दैन तैँले हेला गरिस् भनेर त्यसरी दलिस् भनेर हामी पनि त्यसै गर्नु त आएर त्यसको चाहिँ को छ त भन् त को हुनु बाबुआमा खाइहालु टुरो बुढो मान्छे राम्रो छोरी सुखा पाउली भनेर झन् दिएको त्यतिखेर पनि ल हुन्छ भनिस् गरेर नत्र झुन्डिएर मर्छ भने हुँदा भनेर के गर्ने त नि अनि के भन्छ त आफ्नो इच्छाले हिँडेकै छेस डुलेकै छेस जहिले सबै गरेको छ बुहारी भन्दा चारबाग भएर गरेको छ त ऊ कमाउन जहाँको जाओस् दस वर्ष मेरो अगाडि नआओस् म घर बस्छु मलाई महिनाको 50,000 ल्याओस् मलाई धेरै नै चाहिन्न मलाई महिनाको 50,000 दिओस् उमेरले दिँदैन त कतै जाओस् त विदेश विदेश जाने उमेर छैन अरे के कानी उमेर भएकोलाई दिन पर्छ नि त थाहा थियो त छोरी यस्तो यस्तो इच्छा भएको छ त्यति साह्रो बुढो पनि होइन उमेर विदेश जान पो अलिक पुगेन त त्यस्तो साह्रो बुढो त होइन नि त हेर यति साह्रो हेप्नु हुँदैन छ ज्वाइँलाई बुढोलाई समाजले पनि हेप्छ तैँले इज्जत गरिस् भने पो समाजले पनि इज्जत गर्छ यो त है बुढीले हेप्छ भन्छ सबैले हेप्छ मैले तेरो बाउलाई कति इज्जत गरेको थिएँ अहिले इज्जतदारका छोराछोरी भन्छन् कति मान मान्छन् कति इज्जत गर्छन् बाल त कमाएर नि ल्याएको थिएँ नि अनि उसले त नकमाइकन कहाँबाट चाहिँ तैँले कमाएर खुवाउँदैछस् त त्यति साह्रो नगर छोरी त्यति साह्रो भन्नु पनि हुँदैन अब हेर त त्यो गीताको विदेशमा गएर 10-15 वर्षसम्म उतै बसेर कुन हालत भयो जस्तै भए पनि लाटो गाँडो भए पनि कोही भयो जस्तो हुँदैन आफ्नो बुढो भयो जस्तो हुँदैन साथमा म त उतै बसेर अनि पैसा पठाइदिएँ म के मलाई पैसै मात्रै ठुलो रहेछ है पैसै मात्रै ठुलो अहिले त पनि त अनि ऊ त्यति साह्रो बुढो छैन त पनि नानी नपाएर पो यतिकै भयो जस्तो नानी पार्नु पनि छोरा मान्छे भन्दा छोरी मान्छे बुढी देखिन्छ उमेर नखाएर के भयो जहिले तैँले जर्केको छ जहिले तैँले जर्केको छ ज्वाइँलाई हेपेको छ समाजले देख्दा पनि के भन्छ भन् त गीताको चाहिँ के भयो लोग्ने आएको छैन अझै खै कहाँ आएको छ त अब आउनेवाला छ भनेको सुन्दै थिएँ आएपछि के हुन्छ होला त्यसो दुनियाँ कर्तिकालाई देखाएर हिँडेपछि भएको पैसा सकेपछि
जति भएको आफ्नै थोरैमा पनि रमाउनु पर्छ, मिल्नु पर्छ। सबैभन्दा ठुलो कुरो माया हो। दुईजना मिल्यो, सल्लाह मिल्यो भने सबै थोक बन्छ। त्यो अलिकति उमेर तलमाथि भयो भन्दैमा तैँले यति साह्रो ज्वाइँलाई गर्नुपर्छ, तैँले हेप्नुपर्छ। हे छोरी, तँलाई मैले जन्माको 9 महिना कोखमा राखेर जति तेरो माया लाग्छ त्यति ज्वाइँको पनि मलाई माया लाग्छ। ल ल भाइको फुटाएर तल अर्को दिउँ त, टिग्रेलाई हेरेर दिउँ त, भोलि त रुँदै रुँदै हिँड्नु पर्यो भने के हुन्छ? भाइको भाइको जति कुरा गर कुरैको दुःख भने यस्तो त्यस्तै हो। अब पैसा हुन्न, पैसा नभएपछि दिक्क लाग्छ, मच्छरी टोकेर उदुम भयो। जहिले त खुसी देखेँ, जहिले त खुसी कहिले भएन, कहिले आउँदा पनि तेरो अनुहार कहिले उज्यालो देखिनँ मैले। पानी खान यस्तो खोजेको कराएर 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 यसो पानी नखाइकन फर्किहाल्नु तुरन्त जस्तो पार्छे भएन। म चिया पकाउँछु तिम्रो जहिलाई केही भन्दैन, पानी खाएर आउँछु। हिँड्नु न तपाईँ पनि सँगै गरौँ, म चिया पकाउँछु। ल आउनु, तपाईँको ज्वाइँलाई केही काम लाउनु।